गाउँपालिकामा कोरोनाको दोस्रो लहरको जोखिम कस्तो बढेको छ र गाउँपालिकाले यसलाई नियन्त्रण र व्यवस्थापनमा कस्ता योजनाहरू अगाडि बढाएको छ? हामीले योभन्दा 15 दिन अगाडि कार्यपालिकाको बैठक बस्यौँ र कार्यपालिकाको बैठक र शिक्षा समिति अनि शिक्षकज्यूहरू सबै विद्यालयका प्रहरसँग हामी मिटिङ बस्यौँ र हामीले एउटा एकदमै सशक्त टिम चाहिँ एउटा स्वयंसेवक अथवा चाहिँ एउटा अनुगमन समिति गठन गरेका छौँ। त्यो अनुगमन समितिमा वार्ड जनप्रतिनिधिबाट टोल टोलमा एक एकजना र युवा क्लबबाट आमा समूहबाट रेडक्रस सदस्यबाट र चाहिँ शिक्षक शिक्षिकाज्यूहरू पनि त्यो समितिमा बसेर अनुगमन गर्दै आउनुभएको छ भने त्यो समितिमा चाहिँ बुद्धिजीवी समाजसेवी सबैलाई राखेर चाहिँ समिति गठन 8 वार्डमा भइसकेको छ र उहाँहरूले चाहिँ अनुगमन गरिराख्नु भएको छ। तैपनि हाम्रो चाहिँ बेनी बजारको नजिक हाम्रो चाहिँ मुस्ताङ हाइवे पनि यही गाउँपालिकाबाट पर्ने र चाहिँ हाम्रो गाउँपालिकामा अहिले 3-4 हाइड्रो पावर जल विद्युत आयोजना एकदम तीव्र गतिमा चाहिँ काम भइरहेको अवस्थाले गर्दा बाहिरको कामदार पनि यहाँ चाहिँ आफ्नो चाहिँ बेलुकी बिहान रासन पानी यताउता खरिद गर्दा ओरदोर गर्दा अलिकति चाहिँ हाम्रो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बरमा अलिकति जोखिम देखिएको छ र हामीले भोलिबाटै 2 र 3, 4 नम्बर वार्डलाई के अरे लकडाउन गर्ने र एकदमै अनुगमन तीव्र गतिमा अघि बढाउने चाहिँ हामीले चाहिँ भर्खरै चाहिँ सबै वार्ड अध्यक्षज्यूहरू, वार्ड सदस्यज्यूहरू, टोल सुधार समिति र यो अनुगमन समितिलाई पनि हामीले खबर गरिसकेको अवस्था छ र हामी अब रात दिन चाहिँ यही कोभिड नियन्त्रणकैलाई चाहिँ हामी खट्ने चाहिँ हामीले चाहिँ एकदम अठोट लिएका छौँ र लगभग पहिलो चरणको चाहिँ कोभिड हामीले चाहिँ असाध्यै मेहनतका साथ चाहिँ नियन्त्रण अथवा चाहिँ एउटा कन्ट्रोलमा राखेको अवस्था थियो। यो वर्ष योचोटिको चाहिँ कोभिड अलिकति चाहिँ गाउँपालिकामा चाहिँ पोजिटिभ पनि देखिएको अवस्था छ र हामीले त्यसलाई जुन चाहिँ डक्टर स्टाफ नर्स र हाम्रो चाहिँ गाउँपालिकाभित्र रहेका स्वास्थ्य इन्चार्जहरू स्वास्थ्य कर्मीहरूलाई पनि कर्मश पालैसँग चाहिँ कोभिड हस्पिटलमा चाहिँ ड्युटी खटाएको अवस्था छ। उहाँहरूले चाहिँ एकदमै चाहिँ सक्रियका साथ उहाँहरू चाहिँ आफ्नो चाहिँ कर्तव्य निभाइराख्नुभएको छ र हामीले चाहिँ 20 ग्यासको तयारी राखेका छौँ हामीले अक्सिजन ग्यास र आवश्यक परे अरू थप गर्ने पनि हाम्रो चाहिँ योजना रहेको छ र चाहिँ अहिले वार्ड नम्बर 3, वार्ड नम्बर 4 र वार्ड नम्बर 2 आज मात्रै स्वाब लिने काम भइरहेको छ। वार्ड नम्बर 3 50 स्वाब चाहिँ हामीले पोखरामा पठाएका छौँ, पर्सितिर त्यसको चाहिँ रिजल्ट आउँछ र हिजो वार्ड नम्बर 4 15 चाहिँ स्वाब लिएर चाहिँ पोखरा गइसकेको अवस्था छ। यसरी गरी कर्मशः चाहिँ सबै वार्डमा हामीले चाहिँ चेकअप गर्ने, स्वाब लिने र त्यसको चाहिँ नियन्त्रणमा सबै जनप्रतिनिधिदेखि लिएर अब चाहिँ कर्मचारी स्वास्थ्य कर्मी लागिराखेको अवस्था अवश्य पनि हामीले यसलाई चाहिँ नियन्त्रण गर्ने र सबै बस्तीमा पुगेर सबै के अरे जनसमुदायलाई एकदमै प्रचार प्रसार गरिराखेको अवस्था छ र अब यो अनुगमन समितिले पनि एकदमै राम्रोसँग काम गरिरहेको अवस्था छ। हाम्रो गाउँपालिकामा रहेको कोभिड अस्पतालमा जनशक्ति र आवश्यक पर्ने सिलिन्डरहरू र बेडको के कस्तो उपलब्धता छ अहिले? अहिले हामी कहाँ 10 बेड वार्ड नम्बर 3 पिप्लेमा आइसोलेसन बेड 10 बेड चाहिँ हामीले तयारी गरेका छौँ। भगवती पिपले गर्दा हाम्रो चाहिँ 40 बेड चाहिँ के अरे आइसोलेसन बेड तयारी गरेको अवस्था छ र अहिले चाहिँ हाम्रो कोभिड अस्पतालमा 10 के अरे अक्सिजन सिलिन्डर तयारी भएको अवस्था छ र अरू चाहिँ स्वास्थ्य संस्थामा चाहिँ स्वास्थ्य इकाइमा जुन चाहिँ हाम्रो 8 स्वास्थ्य चौकीमा चाहिँ 1-1 चाहिँ हामीले स्थान बनाएको छ। र अहिले मुख्य गरी हाम्रो यो छरिएको गाउँपालिका भएको कारण पनि बाटो त पुगेको छ तर यातायातको सहज उपलब्धता नहुने र विशेष गरी अहिले कोरोनाकै बिरामी अथवा लक्षण देखियो भने पनि तपाईँ बिरामीले त्यो गाडी नपाउने त्यो खालको चाहिँ समस्या छन्। रघुगङ्गा गाउँपालिकाले के कस्तो प्रबन्ध मिलाएको छ यसमा? हामीले 1 अघि नै हामीले सबै 8 वार्डमा 1-1 जना चाहिँ नि जुन चालकलाई अथवा चाहिँ गाडी साहुलाई जिम्मा
दिएर पनि उहाँहरू एक्लै हुनुभएको थियो. पछि चाहिँ उहाँले अब कोरोनाको बिमारी गाडीमा बोक्दा अरू बिमारी पनि अरू के अरे पेसेन्जर पनि नबस्ने यताउता भएको हुनाले उहाँहरूले चाहिँ त्यसलाई अस्वीकार गरेको अवस्था छ. र वार्ड नम्बर दुईको एकजना चाहिँ खिमबहादुर भण्डारी उसले चाहिँ हिजोबाट चाहिँ हाम्रो एग्रिमेन्ट अनुसार काम सुरु गरिसकेको अवस्था छ र एउटा गाडीले नपुग्ने भएको हुनाले मैले चाहिँ आफ्नो चाहिँ निजी स्कर्पियो एसटिएन गाडी पनि जुनसुक गाउँपालिकाको जुनसुकै कोभिड 19 को चाहिँ नियन्त्रणको लागि जुन चाहिँ रोकथाम यो कोभिड 19 रोकथाम नभई जेलका लागि मैले चाहिँ मेरो चाहिँ आफ्नो निजी गाडी पनि के अरे गाउँपालिकालाई आज चाहिँ आजबाट चाहिँ सेवा गर्नका सेवा दिनका लागि मैले चाहिँ हस्तान्तरण गरिसकेको अवस्था छ. र हामीले जुन केही दिन अगाडिदेखि हामी कहाँ बरसातका कारण धेरै चाहिँ हाम्रो चाहिँ कच्ची बाटाहरू बिग्रेका छन् तै पनि हामीले जुनसुकै हालतमा पनि हामीले समयमै हामीले चाहिँ शङ्कर वृद्धहरूलाई सम्बन्धित ठाउँमा ल्याएर चाहिँ उहाँहरूले चाहिँ उपचार गर्ने चाहिँ हामीले चाहिँ सबै कुरा मिलाएको अवस्था छ. अहिले पछिल्लो समयमा रघुगङ्गा गाउँपालिकामा पनि सङ्क्रमणको दर बढिरहेको छ. वडा नम्बर 3, 2, र 4 सङ्क्रमण अलिक बढेको तथ्याङ्क देखिएको छ. यसमा हामीले यसलाई नियन्त्रण गर्नको लागि वडा स्तरमा वडा स्तरीय अनुगमन तथा सहजीकरण समिति गठन गरेका छौँ वडा अध्यक्षज्यूको संयोजकत्वमा. यसमा आमा समूह, युवा क्लब, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, शिक्षकहरू, स्वास्थ्यकर्मीहरू सहितको टोली गठन गरिएको छ. त्यस्तै कन्ट्याक्ट ट्रेसिङ एन्ड इन्भेस्टिगेसन समिति भनेर हाम्रो पिप्ले स्वास्थ्य चौकीको इन्चार्ज शिवप्रसाद पाण्डेको संयोजकत्वमा हामीले कन्ट्याक्ट ट्रेसिङ समिति गठन गरेका छौँ. यो आपतकालीन जनस्वास्थ्य व्यवस्थापनको लागि मेरै संयोजकत्वमा एउटा समिति गठन भएको छ. त्यस्तै यो द्रुत प्रति कार्य गर्नको लागि मेडिकल अफिसर डाक्टर सन्तोष प्रसाद बोहराको संयोजकत्वमा पनि हामीले समिति गठन गरेर सक्रिय बनाएको अवस्था छ. त्यस्तै अस्थायी कोभिड 19 अस्पतालमा 5 बेडको र प्रगतिशील आमा समूहको भवनमा 5 बेडको गरेर पिप्लेमा हामीले 10 बेडको आइसोलेसन वार्ड अक्सिजन सिलिन्डरसहितको तयारी गरेका छौँ भने अझै हामीसँग 10 अक्सिजन सिलिन्डरहरू मौजदातको रूपमा रहेको छ. र पछिल्लो समयमा सङ्क्रमणको दर बढ्दै गएको अवस्थालाई मध्यनजर गरेर घरमै आइसोलेट भएर बस्ने स्थान नभएका व्यक्तिहरूलाई आइसोलेट गर्नको लागि भगवतीमा हामीले विभिन्न 3 स्थानहरूमा अन्नपूर्ण आधारभूत विद्यालय, सामुदायिक स्वास्थ्य इकाइ र वडा कार्यालयमा 3-3 बेडको गरेर 9 बेडको प्री आइसोलेसन वार्ड पनि निर्माण गरेका छौँ भने अहिले हामीले वडावडामा पुगेर स्वाब सङ्कलनको कार्यलाई तीव्रता दिएका छौँ. आइतबारदेखि आइतबार पिप्लेमा, हिजो सोमबार दगनानमा र आज भगवतीमा यसको काम अगाडि बढेको छ भने आवश्यकता अनुसार अन्य वडामा पनि हामी पुग्छौँ. त्यस्तै कर्मचारी र स्वास्थ्य कर्मीहरूलाई पनि हामीले जिम्मेवारीसहितको कार्ययोजना तयार गरिसकेका छौँ पहिले नै. र होल्डिङ सेन्टरमा आलोपालो पद्धति अनुसार कर्मचारी खटाइएको छ. कोभिड अस्पतालमा बिरामीको चाप बढ्दै गएकोले अब सिफ्ट सिस्टममा कोभिड हस्पिटललाई त्यहाँ स्वास्थ्यकर्मी थप गर्ने कि भन्ने सन्दर्भमा पनि हामीले छलफल चलाएका छौँ. यद्यपि त्यो विषयमा निष्कर्ष हुन बाँकी छ. त्यस्तै अत्यावश्यक औषधि जन्य सामग्रीहरू खरिद भइसकेको छ. भिटिएम एन्टिजेन किट्सहरू पनि हामीले खरिद गरिसकेका छौँ र सो अनुसारै परीक्षणका कामहरू पनि अगाडि बढाइरहेको अवस्था छ. र यसै सन्दर्भमा गाउँपालिकाले 1 हप्ता अगाडिदेखि नै गाडी भाडामा लिएर कोभिडसँग सम्बन्धित बिरामी अथवा चाहिँ अन्य बिरामीहरूलाई सम्बन्धित उपचार स्थलसम्म पुर्याउने काम गरिरहेको छ. र आज मात्रै गाउँपालिका अध्यक्षज्यूबाट आफ्नो प्राइभेट गाडीलाई एम्बुलेन्सको रूपमा प्रयोग गर्नलाई गाउँपालिकालाई प्रदान गर्नुभएको छ. त्यस्तै एउटा गाडी गाउँपालिकाले भाडा प्राइभेट गाडीलाई भाडा सम्झौता पनि गरिसकेको छ र आवश्यक पर्यो भने हामीले गाउँपालिकाकै गाडीलाई पनि एम्बुलेन्सकै रूपमा प्रयोग गर्न पनि सक्छौँ. अहिले चाहिँ हामीले कोभिड नियन्त्रणको सन्दर्भमा सवारीको व्यवस्था पनि गरिसकेका छौँ. विभिन्न समितिहरू गठन गरेर क्रियाशील रूपमा कार्य सम्पादन भइरहेको छ. र अब वडा नम्बर 2, 3, र 4 भोलिबाट लकडाउन गर्ने कि भन्ने सन्दर्भमा छलफल गरेका छौँ र सम्भवतः हामी भोलिबाटै वडा नम्बर 2, 3, र 4 निषेधाज्ञा जारी गर्ने गरी अगाडि बढिरहेका छौँ. हामीले 1-2 उपभोक्ता समितिसँग सम्पर्कमा रहेर उहाँलाई बोलाएर काम गर्ने गरेका छौँ. अब भोलिबाट चाहिँ कस्तो मोडलमा जाने भन्ने सन्दर्भमा पनि हाम्रो प्राविधिक साथीहरू वडावडामा नै हुनुहुन्छ. इन्जिनियर प्राविधिक साथीहरू उहाँहरूले त्यहीँ वडाबाटै कार्य सम्पन्न प्रतिवेदन तयार गर्नुहुन्छ र दिनको एउटासम्म उपभोक्ता समिति अथवा 2टासम्म उपभोक्ता समितिलाई बोलाएर उहाँहरूका भुक्तानी सम्झौता लगाएका कामहरू चाहिँ अगाडि बढ्ने नै छन्. त्यस्तै ठेक्काका कामहरू, यो निर्माण सम्बन्धी अन्य ठेक्काबाट अगाडि बढाएका कामहरूलाई चाहिँ हामीले लकडाउनको मोडलमा जाँदा पनि रोक्ने छैनौँ. ती कामहरू निरन्तर रूपमा अगाडि बढ्नेछन् र अत्यावश्यक बाहेक अन्य सेवाहरू 2, 3, र 4 वडामा अन्य सेवाहरू बन्द हुनेछन्.